नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी एड्जेक्टिभ प्लस प्रिपोजिसनको पार्ट 2 को एक्सरसाइजको भिडियो गर्दैछौँ, जसमा हामीले एड्जेक्टिभ प्लस अफमा अफ्रेड अफ, फन्ड अफ, सस्पिसियस अफ, अवेर अफ यस्तै गरी अरू अफको बारेमा कुरा गरेका थियौँ। त्यस्तै गरी एड्जेक्टिभ प्लस एड टु, फ्रममा म्यारिड टु, सिमिलर टु, डिफ्रेन्ट फ्रम, इन्ट्रेस्टेड इन, किन, यस्तै थुप्रै कुराहरू गरेका थियौँ। आज त्यसको ठ्याक्कै इम्प्लिमेन्टेसन हामी यो एक्सरसाइजको भिडियोमा गर्छौँ है। ल त्यति भन्दै मैले सुरु गरेँ र तपाईँलाई के रिक्वेस्ट गरेँ भन्दाखेरि यो गर्नुभन्दा अगाडि प्लिज त्यो यसको ग्रामेटिकल रुलको भिडियो हेरिदिनु होला। त्यहाँनिर अब कस्तो एड्जेक्टिभसँग कस्तो प्रिपोजिसन आउँछ त भनेर हामीले एक्जाम्पल सहित गरेका छौँ र त्यो हेरेर यो गर्नुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ है। ओके, मैले सुरु गरेँ। फर्स्टमा छ कम्प्लिट सेन्टेन्सेस युजिङ एन एड्जेक्टिभ प्लस अफ। एड्जेक्टिभ प्लस अफ, तल दिएको छ एड्जेक्टिभ र अफको प्रयोग गरेर हामीले यो बक्सामा भर्नु पर्यो। बक्सा होइन, फिल इन द ब्ल्याङ्क्समा भर्नु पर्यो। ओके, वान हेरौँ त। आम अ बिट सर्ट अफ मनी, क्यान यु लेन्ड मी सम। अब सर्ट अफ भनेको चाहिँ कम हुनु है। त्यस्तै गरी फुल अफको कुरा पनि गरेको थियौँ। सी इज फुल अफ इनर्जी भन्ने कुरा गरेका थियौँ हामीले त्यो ग्रामेटिकल रुलको भिडियोमा। ठिक छ। 2, माई चिल्ड्रेन ह्याभ डन भेरी वेल, आम डट देम। अब आफ्नो छोराछोरीले राम्रो गरे भनेदेखि अब आफ्नो प्यारेन्ट्स के हुन्छ त, गर्व हुन्छ नि त, भनेको प्राउड। ल कता गयो यो, थोरै तल सरेछ, नो प्रब्लम, म यसलाई निकालिहाल्छु है। आइएम प्राउड अफ देम, आइएम प्राउड अफ देम। 3, वाट आई डिड वाज भेरी ब्याड, आइएम डट माइसेल्फ। मैले जे गरेँ त्यो एकदम नराम्रो थियो, म आफैले आफूमा लज्जास्पद छु भनेपछि असेम्ड। हेर्नुहोस् त, आइएम असेम्ड अफ माइसेल्फ। 4, सी अलवेज बिहेव्स लाइक द्याट, इट्स डट हर। यो चाहिँ उसको बानी नै हो, इट्स टिपिकल अफ हर, इट्स टिपिकल अफ हर। 5, he wouldn't be able to run his own business, he is not डट इट। उसले चाहिँ आफ्नै बिजनेस रन गर्न सक्दैन, यो उसको चाहिँ क्षमता नै छैन यो बिजनेस रन गर्नु। he is not capable of it, क्षमता, he is not capable of it। 6, I don't like going up ladders, I'm डट heights। मलाई चाहिँ हाइटदेखि डर लाग्छ भनेपछि I'm scared of heights। 7, nobody told me she was ill, I wasn't डट it। मलाई कसैले भनेन ऊ बिरामी छ भनेर, मलाई त यसको पत्तो नै भएन भनेपछि aware, I wasn't aware of it। 8, I wish I had what Sarah has, I am डट herself, I am envious of her, I am envious of her। I wish I had what Sarah had, I am envious of her। ठिक छ। अब अर्को एकदमै रमाइलो छ यो, हेरिहालौँ। राइट सेन्टेन्सेस अबाउट योरसेल्फ। अब आफ्नो बारेमा लेख्नु पर्यो है। अब आर यु गुड एट दिज थिङ्स अर नट, तपाईँ यसमा चाहिँ राम्रो हुनुहुन्छ कि हुनुहुन्न, यु क्यान युज भनेर भनेको छ। ओके, गरौँ न त है, रमाइलो होला जस्तो। 1, रिपेयरिङ थिङ्समा आइ एम नट भेरी गुड एट रिपेयरिङ थिङ्स। अब टेलिङ जोक्सको हेरौँ। मैले यही भिडियोहरू बनाउँदाखेरि नै जोक्स हान्न खोजेको हुन्छु, तर राम्रो जोक्स चाहिँ आउँदैन है मलाई। त्यही पनि म आफू चाहिँ हाँसेको हुन्छु, तपाईँलाई चाहिँ हँसाउन सकेँ कि सकिनँ मलाई थाहा हुँदैन। भनेको म चाहिँ होपलेस नै छु, एकदमै होपलेस। ओके, लेखेँ मैले, आइ एम होपलेस एट टेलिङ जोक्स। यस्तै गरी म्याथमा पनि म खासै राम्रो छैन, भनौँ न नट भेरी गुड है, मलाई त म्याथ आउँदैन। आइ एम नट भेरी गुड एट म्याथ्स, मलाई साँच्चीकै पनि म्याथ आउँदैन है, नट अ जोक यो चाहिँ है। आइ एम नट भेरी गुड एट म्याथ्स। 5, रिमेम्बरिङ नेम्स, म अरूको नाम चाहिँ राम्रैसँग रिमेम्बर गर्छु, प्रिटी गुड, आइ एम प्रिटी गुड एट रिमेम्बरिङ नेम्स। ठिक छ। अब मेकिङ डिसिजन, हाम्रो लास्ट एउटा बाँकी छ गुड, आइ एम गुड एट मेकिङ डिसिजन्स।
म रियल लाइफमा चाहिँ डिसिजन गर्नको लागि चाहिँ खासै राम्रो छैन, तर अब हाम्रो गुड मात्रै बाँकी भयो। ल मैले गुड नै लेख्थेँ। आई एम गुड एट मेकिङ डिसिजन्स। आई एम गुड एट मेकिङ डिसिजन्स। ठिक छ। यसपछि गरौँ तलको। के भनेको छ त? कम्प्लिट द सेन्टेन्सेस युजिङ एड्जेक्टिभ प्लस प्रिपोजिसन चुज फ्रम गरेको छ। तल एड्जेक्टिभ दिएको छ, त्यसमा चाहिँ प्रिपोजिसन लगाएर हामीले गर्नु पर्यो है। 1 आई थिङ्क सी इज अराइभिङ दिस इभिनिङ। आई एम नट स्योर अफ द्याट भनेर स्योरलाई काटेको छ। यस्तै गरी अरू गरौँ। यहाँ क्यामेरा इज द माइन बट इट इजन्ट एक्ज्याक्टली द सेम। तिम्रो र मेरो क्यामेरा उस्ता उस्तै छ भनेपछि सिमिलर। यो क्यामेरा इज सिमिलरसँग के आउँछ? सिमिलर टु माइन बट इट इजन्ट एक्ज्याक्टली द सेम। 3 डोन्ट वरी आई विल लुक आफ्टर यु देयर इज नथिङ टु बी है। चिन्ता नगर, म तिमीलाई हेरिहाल्छु नि है। तिमीले डराउनु पर्दैन। देयर इज नथिङ टु बी अफ्रेड अफ। देयर इज नथिङ टु बी अफ्रेड अफ। 4 आई नेभर वाच द न्युज अन टिभी। आई एम नट द न्युज। मैले कहिले पनि टिभीमा न्युज हेरिनँ। मलाई न्युजमा चाखै लाग्दैन, इन्ट्रेस्ट नै छैन भन्ने कुरा गरेको छ। इन्ट्रेस्टेड। आई एम नट इन्ट्रेस्टेड इन द न्युज। 5 द एडिटर इज द पर्सन हु इज वाट एपियर्स इन द न्युज पेपर। भनेपछि एडिटरको काम के हो त? न्युज पेपरमा के आउँछ भन्ने त उसको दायित्व हो नि त। हेर्नुहोस् त, रेस्पोन्सिबल। द एडिटर इज द पर्सन हु इज रेस्पोन्सिबल। उसको कामै हो responsible for what appears in a newspaper. 6 Sarah is a keen gardener and is very her garden. ऊ आफ्नो गार्डनमा एकदमै प्राउड छिन्। and is very proud of her garden. 7 I was surprised when I met Tina. She was what I expected. म टिनालाई पहिलोचोटि भेट्दा एकदमै झस्याङ्ग भएँ। मैले जस्तो सोचेको थिएँ ऊ त्यस्तो थिइनँ। अब टिना भनेको एउटा साथी जसलाई चाहिँ मैले फेसबुकबाट भेटेँ र अनि अब धेरै कुरा भयो, ल भेटौँ न त भनेर भेटेको होइन। फेसबुकमा त अर्कै देखेको थिएँ, रियल लाइफमा अर्कै देखिन् भनेपछि सी वाज डिफ्रेन्ट फ्रम वाट आई एक्सपेक्टेड, अथवा सी वाज डिफ्रेन्ट टु वाट आई एक्सपेक्टेड। डिफ्रेन्टसँग फ्रम र टु दुवै राख्न सकिन्छ है, अथवा डिफ्रेन्ट द्यान पनि राख्न सकिन्छ। डिफ्रेन्ट द्यान पनि ठिक छ। 8 बेन कुड बिकम वर्ल्ड च्याम्पियन वान डे। ही इज, उसको दक्षता छ। ही इज क्यापेबल अफ इट। ठिक छ, सजिलो छ। हामीलाई के थाहा पाउनु भयो त? कस्तो एड्जेक्टिभसँग कस्तो प्रिपोजिसन जान्छ भनेर थाहा पाउनु पर्यो। द्याट्स इट। अनि त हामीलाई यो एकदमै सजिलो भइहाल्छ है। ओके, नेक्स्ट वान। कम्प्लिट द सेकेन्ड सेन्टेन्स सो द्याट इट मिन्स द सेम एज द फर्स्ट। सेकेन्ड सेन्टेन्स कम्प्लिट गर्नु पर्यो र त्यसको मिनिङ फर्स्टसँग सेम हुनु पर्यो है। ओके, हेरौँ त। देयर वेयर लट्स अफ टुरिस्ट इन द स्ट्रिट्स। द स्ट्रिट वेयर क्राउडेड विथ टुरिस्ट। ठिक छ, विथ टुरिस्ट, क्राउडेडसँग विथ आयो, अथवा फुल अफ टुरिस्ट। यहाँनिर द स्ट्रिट वेयर मात्रै लेखेर छोडेको भए मैले द स्ट्रिट्स वेयर फुल अफ टुरिस्ट पनि लेख्न सक्थेँ। 2 देयर वाज अ लट अफ फर्निचर इन द रूम। द रूम वाज फुल। अब मैले माथि फुल अफको कुरा गरेँ, तल पनि द रूम वाज फुल अफ फर्निचर। फर्निचरले भरिएको थियो। 3 आई डोन्ट लाइक स्पोर्ट भेरी मच। आई एम नट भेरी किन। किनसँग के आउँछ त? जहिले पनि किनसँग अन आउँछ। आई एम नट भेरी किन अन स्पोर्ट। 4 वी डोन्ट ह्याभ इनफ टाइम। वी आर सर्ट। सर्टसँग सर्ट अफ, फुल अफ। वी आर सर्ट अफ टाइम। हामीसँग टाइम पर्याप्त छैन, कम छ है। फुल अफ भनेको भए चाहिँ इनफ छ, धेरै छ भनेर भनेको बुझिन्थ्यो। 5 हेलेन डज हर जब भेरी वेल। हेलेन इज गुड एट her job. Helen is good at her job. 6 Stephen's wife is a doctor. She is married. Married सँग के आउँछ? She is married to a doctor. दुवैको मिनिङ एउटै छ। I don't trust Robert. I'm suspicious of him.
आई एम सस्पिसियस अफ रोबर्ट अथवा आई एम सस्पिसियस अफ हिम सस्पिसियस भनेको शङ्कास्पद शङ्का गर्नु 8 माई प्रब्लम इज नट द सेम एज योर्स मेरो भन्दा तिम्रो प्रब्लम चाहिँ सेम छैन मेरो भन्दा तिम्रो प्रब्लम डिफ्रेन्ट छ भनेपछि माई प्रब्लम इज डिफ्रेन्ट फ्रम योर्स अथवा माई प्रब्लम इज डिफ्रेन्ट फ्रम यर प्रब्लम अथवा माई प्रब्लम इज डिफ्रेन्ट टु यर्स भनी लेख्न सक्नुहुन्छ अथवा माई प्रब्लम इज डिफ्रेन्ट देन यर्स भनी लेख्न सक्नुहुन्छ सबै मिल्छ है यसमा चाहिँ यसमा अब कुरा गरौँ पुट द करेक्ट प्रिपोजिसन भनेर भनेको छ यसमा पनि अगाडि ठ्याक्कै एक्जेक्टिभ छ एक्जेक्टिभ पछि हामीले प्रिपोजिसन लगाउनु पर्ने छ है यसमा पनि यो सजिलो छ गरिहालौँ 1 एमी इज अलवेज फुल अफ इनर्जी ठ्याक्कै माथि हेर्नुहोस् त माथिको ठ्याक्कै 2 मा द रुम वाज फुल अफ फुलसँग अफ त्यस्तै गरी सर्टसँग पनि अफ है अब माई होम टाउन इज नट भेरी इन्ट्रेस्टिङ प्लेस इट्स नट फेमस डट एनिथिङ फेमससँग फर इट्स नट फेमस फर एनिथिङ र हामीले यसको ठ्याक्कै ग्रामेटिकल रुलको भिडियोमा मैले पोखराको इक्जाम्पल दिएको थिएँ पोखरा इज फेमस फर फेवाताल हो कि रारा लेक यस्तै समथिङ के भनेर दिएको थिएँ फेवाताल ठिक छ फेमससँग फर आउँछ 3 केट इज भेरी फन्ड डट हर यङ्गर ब्रदर केट इज भेरी फन्ड अफ हर यङ्गर ब्रदर 4 यु लुक बोर्ड you don't seem interested in what I'm saying interested सँग in आउँछ 5 our flight departs at 10:35 are you sure of that तिमी यसको sure छौ are you sure of that भनेर भनेको छ 6 I wanted to go out for a meal but nobody was keen the idea keen on द आइडिया मैले माथि पनि भनेको थिएँ कता यहाँनिर माथिको 3 मा हेर्नुहोस् त आई एम नट भेरी किन अन स्पोर्ट किनसँग जहिले पनि अन आउँछ ठिक छ 7 दिस डेज एभ्रीबडी इज अवेयर द डेन्जर्स अफ स्मोकिङ एभ्रीबडी इज अवेयर अफ द डेन्जर्स अफ स्मोकिङ अवेयर अफ स्केड अफ टेरिफाइड अफ भन्ने कुरा गरेका थियौँ 8 द स्टेसन प्लेटफर्म वाज क्राउडेड माथि फर्स्टकै हेर्नुहोस् विथ people waiting for the train 9 Mark has no money of his own he is completely dependent on his parents dependent सँग के आउँछ on आउँछ है तर independent आयो भने चाहिँ off आउँछ independent आयो भने off आउँछ we are short staff in our office right now we need more people to do the work we are short of हेर्नुहोस् त माथि पनि कतिमा छ भन्दाखेरि 1 मा फुल अफ र तल सर्ट अफ कुरा एउटै हो है फुल अफ भनेको चाहिँ परिपूर्ण सर्ट अफ भनेको चाहिँ कमी हुनु ल्याक हुनु भनेर बुझिन्छ है ल यो चाहिँ हाम्रो के भयो त एडजेक्टिभ प्लस प्रिपोजिसनको पार्ट 2 भयो ठिक छ र हामीले यसको पार्ट 1 पनि गरेका छौँ यसै गरी यसको एक्सरसाइज पनि गरेका छौँ सबै हेरेर बुझ्नु भयो कि भएन हामीलाई भन्न नबिर्सिनु होला कमेन्ट गर्न सक्नुहुनेछ अथवा हामीलाई डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन पनि गरेर भन्न सक्नुहुन्छ केही तपाईँले हिचकिचाउनु पर्दैन झिजो मान्नु पर्दैन हामी तपाईँको सानोभन्दा सानो कुरालाई पनि सल्भ गर्नेछौँ त्यति भन्दै यो भिडियो यहीँ टुङ्गाउन चाहन्छु थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जय चन्द्र सूर्य पिस